जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। बलात्कारको अभियोगमा प्रहरी हिरासतमा रहेका लामिछानेलाई आज प्रहरीले जिल्ला अदालतमा उपस्थित गराएको थियो। अदालतले उनलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बोहराले जानकारी दिए। असोज 20 गते पक्राउ परेका क्रिकेटर लामिछानेलाई यसअघि अदालतले 7 दिनको म्याद दिएको थियो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकमाथि जबरजस्ती कर्णी गरेको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध जाहेरी परेको थियो। अनुसन्धान प्रहरीले 7 दिनको म्याद माग्नु भएको थियो अनि हामीले श्रीमान समक्ष चाहिँ किन भन्दाखेरि 7 दिन त पक्राउ परेको दिनबाट 7 दिन पनि गइसकेको छ अवस्था छ होइन। अनि त्यस पछाडि फेरि उहाँको चाहिँ बयान लिने क्रम पनि करिब करिब आज जति सिद्धिसकेको अवस्थामा 7 दिन धेरै लामो हुन्छ र यो केसलाई अलिकति प्रायोरिटी भन्न खोजेको किनकि यसले एउटा व्यक्ति मात्रै नभएको एउटा इन्स्टिट्युसन स्टेटसँग पनि रिलेभेन्ट केस छ र सबैजनाले यो गम्भीर तथा संवेदनशील मुद्दालाई अलिकति फास्ट ट्र्याकमा अथवा अलिकति चाँडै डिस्पोजल गर्नुपर्ने र यदि इन्भेस्टिगेसन प्रोसेसमा पुलिसले पनि लामो समय लियो भने पुलिसको पनि प्रहरीको पनि क्रेडिबिलिटी कुरा हुन्छ। त्यसमा प्रहरीले पनि कुनै एउटा सर्टेन इम्पोर्टेन्ट केसहरूलाई अलिकति चाँडै इन्भेस्टिगेसन गऱ्यो भने उसको पनि रिप्युटेसन हुने र हाम्रो पक्षलाई पनि चाँडै डिस्पोजल भयो भने चाहिँ त्यो एउटा मुद्दाको एउटा तार्किक निर्णयमा पुर्याउन सजिलो हुन्छ र हामीले 3 दिनको एक्सटेन्सनको माग गरेका थियौँ। सम्मानित अदालतले बेन्चले श्रीमान सूर्यबहादुर थापाको बेन्च नम्बर 13 5 दिनको म्याद थपिएको छ। अब असोजको 31 गते फेरि असोजको 31 गतेसम्म चाहिँ 5 दिनको म्याद हुन्छ सम्मको लागि कार्तिक 1 गते चाहिँ फेरि अब कि फाइल पेस गर्नुहुन्छ कि चाहिँ म्याद थपको लागि फेरि पुनः पेस गर्न सकिन्छ। होइन हाम्रो टिमले त्यो बारेमा त्यो डकुमेन्ट्सहरू बारेमा हाम्रो आफ्नै अनुसन्धान रहेको छ त्यो बारेमा अहिले हामीले केही कुरा भन्न सक्ने अवस्थामा तपाईँहरूलाई छैन किनकि यो जुडिसियल प्रोसेस हो र यो क्यामेरामा हेयरिङ हुने भएको हुनाले हामीसँग भएका प्रमाणहरू हामीले सुरक्षित राख्नुपर्छ त्यो चिजमा हाम्रो आफ्नो अनुसन्धान कायम रहेकै छ। धन्यवाद। अमेरिकाबाट गत बिहिबार नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ।